नमस्कार। बेलुकी 8 बजेको एरिना खबरमा यहाँलाई स्वागत छ। म निशान खत्री। सुरु गरौं प्रमुख खबरहरूबाट। कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीको क्वारेन्टाइन खर्च सरकारले बेहोर्ने, बिरामीहरूलाई रेफर गर्दा रेफर गरिएको अस्पतालमा समन्वय गर्न निर्देशन। कोरोना संक्रमणको जोखिम क्षेत्रहरूमा सेनिटाइजेसनको अभियान मोरङको सुन्दर हरेचका युवाहरूद्वारा सुरु। कोरोना संक्रमितहरू थपिँदै जान थालेपछि सो जोखिम कम गर्न अभियान सुरु गरिएको जानकारी। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो जात्रा मानिने इन्द्र जात्रा आजबाट सुरु। कोरोना भाइरसको संक्रमणका कारण यसपटक विधिवत रूपमा नित्य पूजाहरूमा मात्रै सीमित गरिएको जानकारी। कोरोना भाइरसको संक्रमणबाट अमेरिका, ब्राजिल र भारतमा धेरै भए पनि संक्रमणका कारण हुने मृत्युदरमा पेरु अग्रस्थानमा। र वेस्टर्न एन्ड साउदर्न सिन्सिनाटी ओपनको उपाधि विश्व नम्बर 1 नोभाक जोकोभिचको कब्जामा। एउटा उज्यालो मुस्कान, खुसी अनि हाम्रो एउटै प्रयास तपाईको शीघ्र स्वास्थ्य लाभ। नोबेल मेडिकल कलेज विराटनगरले अब विश्व स्तरीय अत्याधुनिक मेडिकल उपकरण तथा अनुभवी दक्ष सुप्रख्यात डाक्टरहरूको सहायताले सबै प्रकारका स्वास्थ्य समस्याहरूको सही निदान तथा सफल उपचार सेवा दिइरहेको छ। प्रति क्षण प्रत्येक दिन मानवीय सेवा भावनाको एउटै लक्ष्यका साथ नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल विराटनगर नेपाल। यतातिर मोटर रोक छ। म यहाँ आउँदैछु त। कति करा बुढा? ए साउजी हजुर, एउटा इन्जिन हालिदिनुस् त। कहाँ एउटा भनेको कुन लिने हो त्यो चाहिँ भन्न। जुन हाले नि त भइगयो नि। के को जुन पाए त्यही PLO लुब्रिकेन्ट्स नै हाल्नु पर्छ हैन त बुढा? हो त नि। अस्ति जुन पाए त्यो हालेर इन्जिन बिग्रेर 3,33,333 रुपैयाँ 33 पैसा खर्च बाँच्यो मेरो। तपाईहरु पनि आजैदेखि स्वदेशमै बनेको विश्वासिलो र भरपर्दो PLO लुब्रिकेन्ट्स प्रयोग गर्नु। PLO Lubricants, an ISO certified company. Purbanchal Dubai Private Limited. अब पूरा खबर। नेपालमा आज थप 1221 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 348 महिला र 873 पुरुष गरी थप 1221 जनामा कोरोना पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। आज उपत्यकामा थप 429 जनामा कोरोना पुष्टि भएको छ। हाल सक्रिय संक्रमितको संख्या 17,518 जना रहेका छन्। आज 267 जना डिस्चार्ज भएका छन् भने हालसम्म 20,822 जना निको भएर डिस्चार्ज भएका छन्। त्यस्तै नेपालमा थप 14 जनाको मृत्यु भएको छ। मन्त्रालयका प्रवक्ता गौतमका अनुसार सुनसरी, बारा, महोत्तरी र काठमाडौँका एक जना महिलाको मृत्यु भएको छ। त्यस्तै महोत्तरी र रूपन्देहीका 2 पुरुषको मृत्यु भएको छ। त्यसैगरी सुनसरी, मोरङ, रौतहट, ललितपुर, भक्तपुर, नवलपरासीका एक पुरुषको मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिएका छन्। ललितपुरमा 12 र भक्तपुरमा 45 जना रहनु भएको छ। आजको PCR जम्मा 12,717 गरी जम्मा 6,82,343 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,797 छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 267 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 20,822 र कोभिड संक्रमणबाट मुक्त हुने दर 54% छ। प्रदेश 1 मा इलाममा 1 जना, ओखलढुङ्गामा 4 जना, झापामा 11 जना, पाँचथरमा 1 जना, मोरङमा 49 जना, सङ्खुवासभामा 2 जना र सुनसरीमा 33 जना। प्रदेश 2 मा धनुषामा 75, पर्सामा 46, बारामा 82, महोत्तरीमा 37, सप्तरीमा 6 र सर्लाहीमा 34 र सिराहामा 26।
यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 221 पुगेको छ। हाल क्वारेन्टाइनमा 7,797 जना रहेका छन्। संस्थागत आइसोलेसनमा 10,612 जना र होम आइसोलेसनमा 6,906 जना रहेको मन्त्रालयले जनाएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा कोरोना संक्रमणले आज आमा छोराको एकै दिन मृत्यु भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि शनिबार बीपी कोरेडा स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भर्ना भएकी धरान उपमहानगरपालिका 17 की 74 वर्षीय आमा र उनका 60 वर्षीय छोराको आज बिहान मृत्यु भएको हो। आमाको बिहान 38 बजे र छोराको 7:45 जाँदा मृत्यु भएको प्रतिष्ठानले विज्ञप्ति मार्फत जानकारी दिएको छ। आमा छोरा नै मधुमेह र उच्च रक्तचापको समस्या र अत्याधिक खोकी, श्वास प्रश्वासमा समस्या र ज्वरोले च्यापेपछि शनिबार साँझ मात्रै प्रतिष्ठानमा भर्ना भएका थिए। मृतक दुवैजनामा आज बिहान कोरोना संक्रमण पुष्टि भएको प्रतिष्ठानले विज्ञप्ति मार्फत जानकारी दिएको छ। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो जात्रा मानिने इन्द्र जात्रा आजबाट सुरु भएको छ। हरेक वर्ष भदौ शुक्ल द्वादशीका दिनदेखि एक हप्तासम्म मनाइने यो या भनिने इन्द्र जात्रा सुरु हुने गर्दछ। आज बिहान 8:07 को साइदमा इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याउने साइत थियो, तर कोरोना भाइरसको संक्रमणका कारण यसपटक विधिवत रूपमा नित्य पूजाहरू मात्रै सीमित भएको छ। लिङ्गो ठड्याइए पनि आज बिहानै हनुमान ढोकामा सीमित गुटियारहरू भेला भएर नित्य पूजा भने सम्पन्न गरिएको छ। इन्द्र जात्रा सुरु भएकै दिन बेलुकी नेवार समुदायले पितृ मोक्षका लागि पाल्सामा बत्ती बाल्दै उपाको यात्रा जाने चलन छ, तर कोरोना संक्रमणका कारण यसपटक सो यात्रा पनि नहुने भएको छ। इन्द्र जात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न साक्यले इन्द्र जात्रा विधिवत रूपमा सुरु भए पनि कोरोनाका कारण लिङ्गो नठड्याइएको बताएका छन्। हाम्रो इन्द्र जात्रा या जात्रा विधिवत रूपमा अब तिथिमितिको हिसाबले आजबाट नै सुरु भएको हो। अब सुरु भएको भन्दाखेरि पनि अब सुरु हुँदाखेरि हाम्रो विधिवत रूपमा यो लिङ्ग उठाएर जात्रा सुरु गर्ने कार्यक्रम थियो, तर यो विश्वव्यापी नै यो सङ्क्रमित भएको यो कोभिड-19ले गर्दाखेरि, महामारीले गर्दाखेरि यस वर्षको इन्द्र जात्रालाई स्थगित गर्नुपर्छ कि भनेर हामीले चाहिँ विभिन्न निकायहरूसँग समन्वय गरिकन व्यवस्थापन गरेर चाहिँ आज हामीले चाहिँ यो यसपालिको इन्द्र जात्रालाई स्थगित गर्नुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ। तत्पश्चात पनि यो इन्द्र जात्रा व्यवस्थापन समितिसँग करिब 29वटा गुठी फलहरू मिलेर एउटा छाटा सङ्गठन जस्तै हामीले व्यवस्थापन समिति 2065 सालमा नै यसलाई स्थापना गरेको थियौँ। जात्रा सुरु भएको दिन वर्षभरि दिवंगत भएका आफन्तको सम्झनामा नेवारहरूले पाल्सामा बत्ती र धूप बाल्दै लिच्छवीकालीन खडक आकारको शहर परिक्रमा गर्ने विश्वास रहेको छ। संक्रमण फैलिनबाट रोक्न प्रशासनले निषेधाज्ञा लागू गरेकाले 8 दिनसम्म उल्लासमा रमाउने बसन्तपुर दरबार क्षेत्र यसपटक सुनसान देखिएको छ। इटहरीमा 18 गतेदेखि चाडपर्वहरूलाई लक्षित गर्दै बजार खुल्ला गरिने भएको छ। आवश्यक मापदण्ड तयार गरेर बजारलाई खुकुलो बनाउने तयारी गरिएको इटहरी उपमहानगरपालिकाले जनाएको छ। इटहरीकी उपमेयर लक्ष्मी गौतमले सबै सुरक्षा अपनाएर बजार पसल खुल्ला गर्ने तयारी गरिरहेको जानकारी दिएकी छन्। उनले लामो समयसम्म व्यवसाय बन्द हुँदा समस्या हुँदै गएको भन्दै बजार केही खुकुलो गर्न लागिएको बताएकी हुन्। यस्तै हाट बजार लाग्न नदिने गरी विशेष सुरक्षा अपनाएर मात्र बजार खुकुलो बनाउने तयारी भएको छ, तर तरकारीहरू टोल टोलमै डुलाएर बेच्न दिने गरी तयारी भइरहेको निर्णय भने नभएको पनि उनले बताएकी छन्। यता इटहरी उद्योग वाणिज्य संघका अध्यक्ष भीम पौडेलले इटहरीमा आवश्यक सुरक्षा अपनाएर बजार खोलिने बताएका छन्। लामो समयसम्म बजार नखोल्दा व्यापारीहरू बैंकको ब्याज र घर भाडा तिर्न नसक्ने अवस्थामा पुगेको भन्दै आवश्यक सुरक्षा अपनाएर बजार खोल्ने तयारी भएको बताएका हुन्। झापाको कन्काई नगरपालिकामा आज अपराह्न चलिरहेको थ्रेसरमा परेर एक युवाको ज्यान गएको छ।
ज्यान गुमाउनेमा कन्काई नगरपालिका 2 निवासी 23 वर्षीय विकास लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। कन्काई नगरपालिका 2 निवासी हरि कार्कीको गाई गोठमा च्याउ रोप्नका लागि पराल काटिरहेको अवस्थामा थ्रेसरको नट बल्टु खुस्किएर लिम्बूको टाउकोमा लागेको थियो। चलिरहेको थ्रेसरमा टाउको पर्दा उनको घटनास्थलमा ज्यान गएको बताइएको छ। भारतबाट लागु औषध लिएर आउँदै गर्दा प्रहरीले सुनसरीको भण्टाबारीबाट एक युवालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो विराटनगर प्रहरीको विशेष टोलीले कोशी गाउँपालिका 8 का 22 वर्षीय सुशील शर्मालाई गैराती पक्राउ गरेको हो। साइकलमा भारतबाट लागु औषध लिएर आउँदै गर्दा शर्मालाई प्रहरीले पूर्व पश्चिम राजमार्गबाट पक्राउ गरेको सुनसरीका प्रहरी प्रमुख एसपी कमल थापाले जानकारी दिएका छन्। उनको साथबाट प्रहरीले लागु औषध डाइलेक्स डीसी 33 बोतल, स्पान्समो प्रोक्सिभन 522 क्याप्सुल र नाइट्रोसन 100 चक्की बरामद गरेको छ। कोरोना महामारीको पछिल्लो समयमा बरामद भएको लागु औषध अहिलेसम्मकै उच्च परिमाणको भएको एसपी थापाले बताएका छन्। एरिना खबर जारी रहनेछ, तर अहिले पालो भएको छ विश्रामको। ममताको मिठो स्वाद चखाउँदै परिस्थिति जस्तो सुकै किन नहोस्, जहाँ पनि रमपम छँदैछ नि। मनमा रहेका चाहना, माया देखाउने बहाना, रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि। Hey, wanna drink mango? Drink mango? Watch. Everybody drinking mango, खाने होइन पिउने mango. Drink, drink, good life mango. Everybody drinking mango. Mango पिउन आउँछ मजा, स्वादिलो रसिलो जुस, everybody drinking Good life mango. Everybody drinking mango. Good life brings you Good life mango juice. अब mango खाने होइन पिउने हो। Good life mango juice. Drink mango. Good life. आदरणीय ग्राहक महानुभावहरूलाई सुबिसु इन्टरनेट र टिभी सेवाको नवीकरण अनलाइन मार्फत भुक्तानी गरिदिन हुन हार्दिक अनुरोध गर्दछौं। उपलब्ध अनलाइन पेमेन्ट च्यानलहरू ई सेवा, मोबाइल ब्याङ्किङ, कनेक्ट आइपीएस, कन्टिनेन्टल मार्केटिङ, ई-नेट, डेबिट क्रेडिट कार्ड पेमेन्ट आदि रहेका छन्। थप जानकारीका लागि www.subisu.net.np। विश्रामपछि पुनः स्वागत छ एरिना खबरमा। अब बाँकी खबर। भ्रष्टाचार विरोधी अभियानमा लागि परेका मोरङको सुन्दर हरेचाका युवाहरूले कोरोना संक्रमणको जोखिम क्षेत्रहरूमा सेनिटाइजेसनको अभियान सुरु गरेका छन्। पूर्व मन्त्री तथा मोरङ 6 का सांसद लालबाबु पण्डितको सहयोगमा उनीहरूले सेनिटाइजेसनको अभियान सुरु गरेका हुन्। केही दिन अघिसम्म नगरमा भएका विकासका काममा भ्रष्टाचारको आशंका गर्दै खबरदारी गर्ने कार्यमा संलग्न भएका मोरङको सुन्दर हरेचाका युवाहरू यति बेला कोरोनाको जोखिम न्यूनीकरणको अभियानमा लागि परेका छन्। खास गरी सुन्दर हरेचा नगरपालिकामा समेत समुदाय स्तरमा नै दिनदिनै कोरोना संक्रमितहरू थपिँदै जान थालेपछि जोखिम कम गर्न अभियान सुरु गरेका हुन्।
सुन्दरहरिचा नगरपालिकामा समेत लकडाउनको अवस्था भए पनि विभिन्न माध्यमबाट कोरोनाको संक्रमण फैलिने जोखिम भएकाले सो जोखिम कम गर्न पूर्व मन्त्री लालबाबु पण्डितको सहयोग लिएर सेनिटाइजेसनको काम थालेको उनीहरूको भनाइ छ। सो टोलीले 2 दिनमा सुन्दरहरिचा 7 स्थित गछिया प्रहरी चौकी, सुन्दरहरिचा 5 डिपुटोलको सुकुम्बासी बस्ती, बाँसबारी चोक, सुन्दरहरिचा 4 को बलिया चोक तथा सुगी वडाहरूमा रहेका कोरोना संक्रमितको घर घरमा समेत पुगेर सेनिटाइजेसनको काम गरेका हुन्। यसरी सेनिटाइजेसन गरेर छरछिमेकमा संक्रमणको जोखिम कम गरिदिएको भन्दै संक्रमितका परिवारले धन्यवाद दिएका छन्। कोरोना संक्रमणको जोखिमका कारण प्राय सबै मानिसहरू घरमै रहेका बेला सुन्दरहरिचाका जुझारू युवाहरू भने जोखिम मोलेर कोरोना संक्रमणलाई परास्त गर्न लागि परेका छन्। खास गरी अत्यावश्यक सेवाका ठाउँहरूमा लकडाउनको अवस्थामा पनि मानिसहरूको बढी आवत जावत हुने भएकाले त्यहाँबाट संक्रमण नफैलियोस् भनेर सेनिटाइजेसनको अभियान सञ्चालन गरिएको हो। समस्या परेका बेला समाजका लागि युवाहरू अघि सर्नुपर्छ भन्ने सन्देशका साथ जोखिम मोलेर भए पनि काममा खटिएको संलग्न युवाहरूको भनाइ छ। भ्रष्टाचार विरोधी अभियानमा लागि परेका मोरङको सुन्दरहरिचाका युवाहरूले आफ्ना संसदसँग पहल गरेर कोरोना संक्रमणको जोखिम कम गर्नुका साथै संक्रमितको घर घरमा पुगेर हौसला बढाउने काम गरिरहेका छन्। धनुषामा निषेधाज्ञालाई खुकुलो बनाइएको छ। सोमबारदेखि लागू हुने गरी निषेधाज्ञालाई खुकुलो बनाउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार निषेधाज्ञालाई 1 साताका लागि थप गर्दै सोमबार बिहान 6 बजेदेखि मध्याह 12 बजे 6 घण्टासम्म पसलहरू खोल्न दिइनेछ। आइतबार बसेको जिल्ला सुरक्षा समिति र जिल्ला संकट व्यवस्थापन केन्द्रको निर्णय अनुसार पसल सञ्चालन गर्न दिइने भएको हो। निषेधाज्ञा भने भदौ 21 गतेसम्म कायम रहने प्रमुख जिल्ला अधिकारी भट्टराईले बताएका छन्। धनुषामा यसअघि विभिन्न चरणमा गरी साउन 19 गतेदेखि भदौ 14 गतेसम्म निषेधाज्ञा जारी गरिएको थियो। एरिना खबरमा अब पालो भएको छ आर्थिक खबरको। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिएका चिकित्सक तथा स्वास्थ्य कर्मीको क्वारेन्टाइन खर्च सरकारले बिहोर्ने जनाएको छ। आज आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता गौतमले कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मीको क्वारेन्टाइन खर्च सरकारले बिहोर्ने र क्वारेन्टाइनको व्यवस्थापन भने सम्बन्धित अस्पतालले गर्नुपर्ने बताएका छन्। त्यस्तै उनले कोरोना संक्रमित बिरामीहरूलाई रेफर गरिएको अस्पतालमा समन्वय गर्न पनि निर्देशन दिएका छन्। स्वास्थ्य कर्मी समेत साथमा नपठाई रेफर गर्दा बिरामीको बाटोमै मृत्यु भएमा त्यसको जिम्मेवारी रेफर गर्ने अस्पतालले लिनुपर्ने पनि उनले बताएका छन्। कोभिड-19 व्यवस्थापनमा खटिएका चिकित्सक, नर्स लगायत अन्य स्वास्थ्य कर्मीको क्वारेन्टिनको व्यवस्था सम्बन्धित अस्पतालले गर्ने गरी सर्कुलर भइसकेको छ र यसमा लाग्ने खर्च अस्पतालहरूले स्वास्थ्य मन्त्रालयमा शोध भर्ना पाउने व्यवस्था छ। अस्पतालहरूले त्यसो नगरेको भए स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई खबर गर्नुहुन सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई अनुरोध गरिन्छ। प्राइभेट, सामुदायिक तथा अन्य अस्पतालहरूले आइसियुमा भएका बिरामीहरू कोभिड-19 डेडिकेटेड अस्पतालमा रिफर गर्दा समन्वय नगरी स्वास्थ्यकर्मी साथमा नलगाई पठाइएको सूचना प्राप्त भएका छन्। यसरी समन्वय नगरी पठाइएका बिरामीहरूको ज्यान तलमाथि पर्न गएमा रिफर गर्ने अस्पताल नै जिम्मेवार हुने जानकारी गराइन्छ र डाक्टर गौतमले कोरोना संक्रमितको संख्या बढ्दै गएको र सरकारले सीमित स्रोत साधनबाट सम्भव भएसम्म नियन्त्रण र उपचारको प्रयास गरिरहेको पनि बताएका छन्। उनले 1 जना कोरोना संक्रमित व्यक्तिले 3000 जनालाई समेत सार्न सक्ने भएकाले सचेत हुनुपर्ने धारणा पनि राखेका छन्। अब अन्तर्राष्ट्रिय खबर।
कोरोना भाइरसको संक्रमण अमेरिका, ब्राजिल र भारतमा धेरै भए पनि संक्रमणका कारण हुने मृत्युदरमा पेरु अग्रस्थानमा छ। पेरुमा प्रति 10 लाख जनसङ्ख्यामा 866 जनाको ज्यान जाने गरेको वर्ल्ड डोमिटरले जनाएको छ। यस्तै जोन हपकिन्स विश्वविद्यालयले पनि दक्षिण अमेरिकी देश पेरुमा कोरोनाको संक्रमणको मृत्युदर सबैभन्दा धेरै रहेको जनाएको छ। अमेरिकामा मृत्युदर प्रति 10 लाखमा 564 जना छ भने ब्राजिलमा प्रति 10 लाखमा 566 जना छन्। स्वास्थ्य क्षेत्रमा सुधार गर्न नसक्दा पेरुमा मृत्युदर बढेको विज्ञले बताएका छन्। स्वास्थ्य कर्मीको तलब, अस्पताल र सघन उपचार कक्ष आइसियुमा शय्या कम हुँदा मृत्युदर बढेको बीबीसी हिन्दीले लेखेको छ। यस्तै कोरोना भाइरसबाट जोगिन स्वास्थ्य सुरक्षामा आवश्यक सावधानी नअपनाउँदा पेरुमा मृत्युदर बढेको पाइएको छ। खबर अब मौसम अपडेट। खबरको अन्त्यमा खेल खबर। विश्व नम्बर 1 नोभाक जोकोभिचले वेस्टर्न एन्ड साउदर्न सिन्सिनाटी ओपनको उपाधि जितेका छन्। न्युयोर्कमा गैराती भएको फाइनलमा क्यानाडाका मिलोस रावनिकलाई हराएर जोकोभिचले उपाधि जितेका हुन्। उपाधि जित्ने क्रममा सर्बियन स्टार जोकोभिचले मिलोसमाथि 1-6-6-3 र 6-4 को सेटमा जित निकालेका थिए। पहिलो सेट गुमाए पनि 33 वर्षीय जोकोभिचले उत्कृष्ट पुनरागमन गरेका थिए। महिलातर्फको उपाधि बेलारुसकी भिक्टोरिया अजरन्काले जितेकी छन्। फाइनल नखेल्दै अजरन्का च्याम्पियन बनेकी हुन्। फाइनल प्रतिद्वन्दी जापानकी नाओमी ओसाकाले चोटका कारण नाम फिर्ता लिएपछि अजरन्का च्याम्पियन बनेकी हुन्। बायाँ खुट्टाको ह्यामस्ट्रङ चोटका कारण ओसाकाले फाइनल त्यागेकी हुन्। हवस् त एरिना खबर सकियो। जाँदा जाँदै अहिलेसम्मका प्रमुख खबर पुनः एकपटक। कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिएका चिकित्सक तथा स्वास्थ्य कर्मीको क्वारेन्टाइन खर्च सरकारले बेहोर्ने, बिरामीहरूलाई रेफर गर्दा रेफर गरिएको अस्पतालमा समन्वय गर्न निर्देशन। कोरोना संक्रमणको जोखिम क्षेत्रहरूमा सेनिटाइजेसनको अभियान मोरङको सुन्दर हरेचका युवाहरूद्वारा सुरु। कोरोना संक्रमितहरू थपिँदै जान थालेपछि सो जोखिम कम गर्न अभियान सुरु गरिएको जानकारी। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो जात्रा मानिने इन्द्र जात्रा आजबाट सुरु। कोरोना भाइरसको संक्रमणका कारण यसपटक विधिवत रूपमा नित्य पूजाहरूमा मात्रै सीमित गरिएको जानकारी। कोरोना भाइरसको संक्रमणबाट अमेरिका, ब्राजिल र भारतमा धेरै भए पनि संक्रमणका कारण हुने मृत्युदरमा पेरु अग्रस्थानमा र वेस्टर्न एन्ड साउदर्न सिन्सिनाटी ओपनको उपाधि विश्व नम्बर 1 नोभाक जोकोभिचको कब्जामा। भोलि बिहान 8 बजे पुनः एरिना खबरका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।